Hi, today we came here, Otisi Dada, treehouse. के गरेर आयो भन्छ फेरि लुट्ने आउने त अब जाऊ जाऊ त तानेर ल यही हो जाऊ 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 ट्री हाउस जाने कि कटुसे जाने खासमा चाहिँ छ के यहाँ त्यो ट्री हाउस र कटुसे भनेको एकै ठाउँको हो कि के छ पार्किङ चाहिँ कतातिर छ त त्यसको ट्री हाउस रुखमा घर रहेछ खासमा त्यही रहेछ खासमा अझै बनाउँदै रहेछ है के रहेछ छन् त हाँ हाँ नहीं हो कटुसे भनेको सोध त तातो न तातो हुन्छ यार जाऊ त भुस्सो त एकचोटि लिएर सबैले यतै राखेको छ फेरि के भएर सबै होइन खासमा यसै हो कटुसे भनेको त्यत्रो प्याक हुँदो रहेछ त नि यहाँ पनि कुशल मासु खरिएको अरे के भएर के यहाँ चाहिँ माछा छ के डुल्ने बोटिङको लागि इनार हौ ब्रा आउँदो रहेछ त गाडी यता पनि हेलमेट चाहिँ खोल्नु पर्थ्यो है देखि नखोल्नु पर्यो माथिसम्म चाहिँ के हो
हाँ यहाँ नि त्यहाँ पर के अरे ट्री हाउस त्यहीँ फुट्छ यस्तो देखेको। म चाहिँ अघि थिएँ सिङ्गल हाउस सँगै सिङ्गल हाउस हुँदो सिङ्गल ट्री हाउस हुँदो रहेछ नमिस्तो छ त हौ पारा चाहिँ अनि जान्छ कहाँ बुढा यसो पो त कसो उड्छ नि चरा फेरि आइफोन त कराउँछौँ हामी है स्लो मोसन आउँछ कराउँछ होला हौ कराउँछ चप्पलमा छ यार भयो है फेरि मोबाइल पनि कडा क्या तपाईँको यार साइडबाट देखिँदैन यार मैले प्राइभेसी हालेको छु क्या त्यो टेम्पर होइन टेम्पर त्यस्तो पनि पाउँछ टेम्परको आउँदै अलिकति साइडबाट हेर्नु बित्तिकै गयो त्यो अलिकति यहीँ हाल्नु खोइ मलाई अस्ति भाइ दाइ मलाई टाइम खुल्ला खुल्ला भन्दै बुढो केही भन्नु छ ल भनिदिउँ ल Hi, today we came here, Patisi Dada. Just close your live. सुनजोडाको खै आज एक दुई शब्द भन्दैन न साइलेन्टमा हामीले के गरौँ भने ल भन्नु त ल आज के माछाले गरौँ अनुहार यस्तो चिल्लो बनाएर यस्तो आएको छ। शीतल फिल भइरहेछ अरे दाइ मेरो चाहिँ के भनिदिनु ल बुढा के गरेँ मान्छेहरू खोइ केस काट्यो सेम लेडिज के पारेर केस काटेर राख्यो त्यत्तिकै 5,000 रुपियाँ पनि त्यस्तै त्यस्तै भयो अरे यसो माथि माथि मात्रै अरू भन्दा पनि मेरो यो दारी सिलाएको थियो क्या त्यही काट्नु पर्ने थियो त्यही भएर मात्रै के गरेर आयो भन्छ त्यस्तो अनुहार त है पैसा चाहिँ यस्तो छ मान्छे कति कता चाहियो गयो हौ मेरो बाइकको चाबी मलाई के चाहियो कता पनि छैन त भन्नु अरे दाइ जापालिस हाल्दै त ल जापालिस त के चाहियो भने त मैले किन बोल्दो रहेछ भाइ चाबीमा यो त कहाँ राखेछ चाबी भनेर कहिले भयो चाबी अझै हराउँछ अरे अहिले बिर्सिन्छ झन् फ्याँकिदिइहाल्यो भने त भइहाल्यो सकिहाल्यो नि हिजो देख्दै थिएँ म तिम्रो त्यो चाबी नै त्यहाँ पर भयो हेर न यहाँ इमोसनल ब्ल्याकमेल प्रेम प्रसाद आचार्यको सम्झाउनमा उधारो बन्द अरे के हुन्छ नि एउटा तरिका यहाँको त्यत्तिकै फर्केर भन्ने बेलामा लाग्यो अटो सेवाबाट पनि हेर फेरि पनि कान खाने रे कान केटाहरूले कहाँ जान्छ त यार जाउँ त लु अगाडि कता जाने हो